तपाईको आनन्द चाहिँ तपाईको वरिपरिको परिस्थितिमा होइन तर तपाईको निर्णयमा निर्भर गर्दछ। जय मसीह। म हबकुक 3:17-19 पढिरहेको छु। चाहे नेभाराको रुखमा फुल नफुलोस् औ दागको बोटमा फल नफलोस्, चाहे भद्रक्षको रुखमा फल नलागोस् औ खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नष्ट भए पनि गोठमा गाई बस्तुहरू रहेन भने पनि म परमप्रभुमा रमाहाट गर्नेछु, म मेरो उद्धार गर्नु नै परमेश्वरमा रमाउनेछु। परमप्रभु मेरा परमेश्वर मेरा बल हुनुहुन्छ, उहाँले मेरो खुट्टा हरिणका खुट्टा चाहिँ पार्नुहुनेछ, उहाँले नै मलाई मेरा अल्गा अल्गा स्थानहरूमा हिँडाउनु हुनेछ। यो खण्ड हामीलाई एकदमै थाहा भएको, सुनिरहेको अनि हामी धेरैले यसलाई हृदयबाट मनन गरेको परमेश्वरको वचन हो। यो पाठबाट तपाईँहरूको अगाडि केही कुरो सेयर गर्दै गर्दा म विशेष पहिला हबकुकको किताबको ब्याकग्राउन्ड तपाईँहरूलाई भन्न चाहन्छु। हबकुक एउटा युनिक अगमवक्ता भन्दा गलत नहोला, किनभने प्रायः सबै अगमवक्ताले परमेश्वरको तर्फबाट मानिसहरूसँग बोल्ने गर्थे, तर हबकुकको किताब चाहिँ हबकुकले कुनै मानिससँग बोलेको छैन, तर यो किताबमा चाहिँ हबकुक परमेश्वरसँग बोलेको हामी पाउँदछौँ। हबकुकलाई निराश बनाइरहेको कुरा चाहिँ के थियो भन्दा, यहुदा भन्ने देश चाहिँ जो चाहिँ हबकुकको आफ्नो मानिसहरू हो, ऊ चाहिँ नराम्रो राजाहरूको अधीनमा चाहिँ यो देशका मानिसहरू चाहिँ नैतिकतामा एकदमै घटेर गएको हुन्छ, अथवा परमेश्वरदेखि टाढा भएको अनि प्रभुलाई मन नपर्ने कुराहरू गरिरहेको हुन्छ। जस्तै यी मानिसहरूले, यहुदाको मानिसहरूले बाल पूजिरहेको हुन्छ, मोलेक भन्ने देउतालाई आफ्नो छोराछोरीहरू अर्पण गरिरहेको हुन्छ अनि परमेश्वरको मन्दिरलाई बेवास्ता गरिरहेको हुन्छ। परमेश्वरको मानिसहरूमा दुष्टता बढिरहेको देख्दा परमेश्वर चाहिँ चुप बसिरहनु भएको कुरा हबकुकलाई पचाउनु साह्रो परिरहेको हुन्छ। तर जब परमेश्वरले हबकुकलाई उत्तर दिनुहुन्छ, त्यो उत्तरले चाहिँ अझै हबकुकलाई साह्रो पर्छ, किनभने परमेश्वरले हबकुकलाई के भन्नुहुन्छ भन्दा चाहिँ, यहुदाको दुष्टतालाई न्याय गर्नको लागि चाहिँ परमेश्वरले यहुदाभन्दा पनि नराम्रो जाति भनौँ, बेबिलोनियन्सहरूलाई चाहिँ चलाउन लागेको हुन्छ। अनि एउटा असल अनि एउटा ठिक न्याय गर्ने परमेश्वरले चाहिँ एउटा नराम्रो जातिलाई न्याय गर्नु चाहिँ अझै नराम्रो जातिलाई चलाउने कुरा चाहिँ हबकुकलाई पचाउनु पुरा साह्रो पर्छ यो कुरा चाहिँ। तर अन्तमा गएर हबकुक 3:17-19 अघि मैले पढिरहेको खण्डमा आइपुग्दा चाहिँ हबकुकले परमेश्वरको कुराहरू नबुझे तापनि परमेश्वरमा आफूलाई समर्पण गरेको अनि हबकुकले चाहिँ रमाउने निर्णय गरेको हामी पाउँदछौँ। हबकुक 3:18 आएर हबकुकले 2 म परमप्रभुमा रमाहाट गर्नेछु, म मेरो उद्धार गर्नु नै परमेश्वरमा रमाउनेछु भनेको छ। इङ्ग्लिसमा चाहिँ यहाँ आई विल भनेर भनेको छ, अनि आई विल भनेको चाहिँ यो चाहिँ एउटा डिसिजन हो। हबकुकले परमेश्वरमा रमाउने एउटा निर्णय लिँदछ। संसारले चाहिँ हामीलाई हाम्रो आनन्द चाहिँ वरिपरिको परिस्थितिमा निर्भर गर्छ भनेर सिकाउँछ, तर वास्तवमा चाहिँ बाइबलले चाहिँ हामीलाई भन्छ, हाम्रो आनन्द चाहिँ हाम्रो वरिपरिको परिस्थितिमा होइन तर तपाईँ नै हाम्रो निर्णयमा निर्भर गर्छ भनेर बाइबलले सिकाउँदछ। धेरैचोटि हाम्रो वरिपरिको परिस्थिति ठिक नहुँदाखेरि हामी गनगनाउँछौँ अनि यो परिस्थितिलाई हामी दोस्याउने गर्छौँ। कसैले भनेको छ, हामी गनगनाउनुको कारण चाहिँ, हामीले कम्प्लेन गर्नुको कारण चाहिँ, यदि हामीले परिस्थितिलाई दोस्याउँछौँ भने चाहिँ त्यो चाहिँ कसैले कपाल बिग्रेकोमा ऐनालाई दोस्याएको जस्तै हो भनेर भनेको छ, किनभने परिस्थितिले चाहिँ हाम्रो चरित्रलाई देखाउँदछ। चरित्र देखा पर्छ परिस्थितिमा चाहिँ, तर चरित्र चाहिँ परिस्थितिले होइन, तर चरित्र चाहिँ हामीले गरेको छनोटले बनाउँछ भनेर भनेको छ। तर परिस्थितिले चाहिँ त्यो चरित्र चाहिँ देखाउने काम चाहिँ परिस्थितिले गर्दछ। पावलले फिलिपी 4:4 भन्दछ, सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। पावल आफै यति बेला रोममा हाउस एरेस्टमा हुन्छ उसले यो पत्र लेख्दै गर्दा, अनि ऊ आफै एउटा आनन्दित गर्ने मान्छे भएको कारणले गर्दा उसले त्यो अवस्थामा पनि, त्यो थुनामा पस्दा पनि उसले फिलिपीको मण्डलीलाई आनन्दित गर्नु सिकाउँदैछ। यो खण्डलाई, फिलिपी 4:4 मनन गर्दै गर्दा यहाँ हामी के पाउँछौँ भने, पावलले आनन्द हुने आज्ञा, आनन्द गर्ने आज्ञा दिइरहेको छ, त्यो पनि कहिले गर्नुभन्दा सधैँ आनन्दित हुनु भनेर आज्ञा गरिरहेको हामी पाउँदछौँ। अनि आज्ञा भनेको चाहिँ हामीले जसरी पनि गर्नुपर्ने कुरा हो। आज यो COVID-19 गर्दाखेरि धेरै मानिसमा धेरै लसेसहरू भइरहेको छ, धेरै कुराको
क्राइसिस मानिसहरूले अनुभव गरिरहेको छ. हेल्थको क्राइसिस भइरहेको छ, फिजिकल अनि मेन्टल पनि. कतिजनाले आफ्नो जीवन गुमाएको छ, कतिजनाले आफ्नो काम पैसा विभिन्न कुरामा क्राइसिसमा लसेसहरूबाट मानिसहरू गइरहेको छ. अनि आज तपाईँहरूमध्ये कोही हुनुहुन्छ होला सायद यो वचन सुन्दै गर्दाखेरि तपाईँ आफै पनि एकजना त्यो व्यक्ति हुनुहुन्छ होला जसलाई यो कोभिड 19 को सफरर्सहरूमा चाहिँ यो कोभिड 19 ले गर्दाखेरि आएको दुःखमा चाहिँ तपाईँ पनि एक व्यक्ति हुन सक्नुहुन्छ या हुन सक्नुहुन्छ. तपाईँ लाइक कोभिड 19 ले त्यति फरक पारेको छैन होला, तर तपाईँले यस समय सफर गर्दै गर्नुभएको कुरा, तपाईँलाई साह्रो पर्दै गरेको कुरा चाहिँ अर्कै कारणहरू हुनसक्छ. अरू विभिन्न कुराहरूले गर्दाखेरि तपाईँलाई साह्रो परिरहेको हुनसक्छ. तपाईँको परिस्थिति यस समय ठिक छैन होला, कोभिड 19 ले गर्दा होस् या कुनै पनि परिस्थितिले गर्दा होस्. तर आज तपाईँको लागि परमेश्वरको आज्ञा चाहिँ छ, तपाईँले यो परिस्थितिमा पनि रमाउनु पर्दछ. हबक्कुक रमाउनुको दुईवटा कारण मैले के पाएँ भन्दा 19 पदमा उसले भन्छ, परमप्रभु मेरो परमेश्वर चाहिँ मेरो बल हुनुहुन्छ भनेर भनेको छ. पहिलो कुरो चाहिँ हबक्कुक किन रमाउनु सके भन्दा चाहिँ हबक्कुकले आफ्नो शक्तिमा रमाउनु सकेको होइन, तर उसले भन्दैछ म त रमाउनु सक्दिनँ, तर प्रभु जो मेरो बल हुनुहुन्छ उहाँले नै मलाई रमाउनुमा सहायता गर्नुहुन्छ भनेर हबक्कुकले भनिरहेको छ. अनि हबक्कुकले दोस्रो कुरो के भन्दैछ भन्दाखेरि चाहिँ परमप्रभु चाहिँ मेरो उद्धार गर्ने परमेश्वर पनि भनेर 18 पदमा उसले भन्दछ. सो परमप्रभुले नै मलाई यो परिस्थितिमा प्रभुले न्याय गर्दै गर्दाखेरि मलाई बचाउने पनि परमप्रभु नै हुनुहुन्छ भनेर मानिलिरहेको छ. तपाईँ जुन अवस्थाबाट जाँदै हुनुहुन्छ तपाईँले याद गर्नुपर्ने दुईवटा कुरो चाहिँ, पहिलो कुरो चाहिँ तपाईँलाई बचाउने चाहिँ प्रभु हुनुहुन्छ. तपाईँलाई यो अवस्थाबाट निकाल्नु सक्ने कोही हुनुहुन्छ भने चाहिँ उहाँ प्रभु हुनुहुन्छ, अनि उहाँ चाहिँ तपाईँको प्रभु हुनुहुन्छ. पहिलो कुरा. दोस्रो कुरो चाहिँ यो अवस्थामा तपाईँलाई रमाउनलाई त्यो बल दिने चाहिँ प्रभु नै हुनुहुन्छ, त्यो पनि प्रभुले नै गर्नुहुन्छ. मलाई इन्ट्रेस्टिङ लागेको 19 पदमा के हो भन्दा हबक्कुकले भन्छ, परमप्रभु मेरो परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरो खुट्टालाई हरिणको खुट्टा पार्नुहुनेछ, उहाँले मलाई मेरो अल्गल्गा स्थानहरूमा हिँडाउनुहुनेछ. हबक्कुकले दुईपल्ट म प्रभुमा रमाउँछु म प्रभुमा रमाउँछु भनेको छ 18 अनि 19 आएर उसले दुईपल्ट He will make भनेको छ. प्रभुले नै मेरो खुट्टालाई हरिणको खुट्टा चाहिँ पार्नुहुन्छ भनेको छ. हरिणको खुट्टा चाहिँ यस्तो हुन्छ, त्यो भिडहरूमा पनि त्यो हिँड्नु सक्छ. अनि परमेश्वरले तपाईँलाई हरिणको खुट्टा दिनु भनेको चाहिँ यो अवस्थामा, यो परिस्थितिमा जब तपाईँ प्रभुमा रमाउने निर्णय गर्नुहुन्छ, त्यो दुःखको अवस्थामा पनि तपाईँ प्रभुलाई, प्रभुले तपाईँलाई रमाउनु सक्ने बल दिनुहुन्छ. त्यो भिडमा जहाँ सबै हिँड्नु सक्दैन त्यहाँ चाहिँ मृग हिँड्दछ, त्यसरी नै त्यो अवस्थामा जहाँ सबैजना रमाउनु सक्दैन परमप्रभुले तपाईँलाई रमाउनलाई त्यो खुट्टा, त्यो बल दिनुहुन्छ. दोस्रो कुरो चाहिँ हबक्कुकले भन्छ, ही विल मेक भन्दाखेरि उसले अर्को पालि अर्को दोस्रोचोटि के भन्छ भने उहाँले नै मलाई मेरो खुट्टालाई चाहिँ मेरो अल्गा अल्गा स्थानहरूमा लानुहुन्छ भनेको छ. अनि यो अल्गा अल्गा स्थान भनेको चाहिँ अल्गो स्थानलाई चाहिँ म परमेश्वरको प्रेजेन्स, परमेश्वरको नजिकमा भन्ने कुरालाई बुझ्दछु. अनि जब तपाईँ प्रभुमा रमाउने निर्णय गर्नुहुन्छ प्रभुले तपाईँलाई त्यो अवस्थामा पनि रमाउनलाई शक्ति दिनुहुन्छ. अनि त्यति मात्र होइन, तर जसै तपाईँ रमाउने निर्णय लिएर प्रभुमा रमाउनुहुन्छ तपाईँ प्रभुको उपस्थितिमा पनि प्रभुले दोहोऱ्याउनुहुन्छ तपाईँलाई. अनि त्यो उपस्थितिमा आइपुग्दाखेरि चाहिँ तपाईँको भित्र त्यो सफरिङले ल्याएको भित्रको आँधी हुने चाहिँ प्रभुको उपस्थितिमा शान्त हुँदछ. यसैले आज म तपाईँलाई एन्करेज गर्छु, हुनुसक्छ तपाईँको अहिलेको परिस्थिति ठिक छैन होला, तर हबक्कुकले भने चाहिँ चाहे नेबारक रुखमा फुल नफुलोस्, दागको बोटमा फल नफुलोस्, भद्रक्षले फल नलगाओस्, खेतले अन्न नउब्जाओस्, खोरमा बेडा बाख्रा भएन भने पनि, गोठमा गाईबस्तु रहेन भने पनि म प्रभुमा रमाउँछु भनेको छ. आज तपाईँको परिस्थिति कस्तो छ? आज तपाईँ नै हामीले भन्नुपर्ने, प्रभु मेरो स्वास्थ्य ठिक भएन भने पनि, मैले मलाई जरुरत लागेको कुराहरू जुटेन भने पनि, मैले भनेको पुकार मैले भनेको कुरा मैले पाएन भने पनि, मैले भनेको जस्तो सबै कुरो भएन भने पनि, मैले आश मागिरहेको कुरा पाइनँ भने पनि, प्रभु म चाहिँ तपाईँमा रमाउँछु. अनि जसै हामी यो निर्णयमा अघि बढ्छौँ, प्रभु जो हाम्रो उद्धारकर्ता अनि हाम्रो बल हुनुहुन्छ उहाँले नै हामीलाई प्रभुमा रमाउन सिकाउनुहुन्छ त्यो साह्रो परिस्थितिमा. अनि उहाँले नै हामीलाई त्यो अलग्गै स्थानमा परमेश्वरको उपस्थितिमा लानुहुन्छ जहाँ हामी भित्र हाम्रो हृदयमा चल्दै गरेको आँधीहुरीलाई चाहिँ उहाँले नै शान्त पार्नुहुन्छ. यसैले म तपाईँलाई उत्साह दिन्छु, यो परिस्थिति जे सुकै होस् मलाई थाहा छैन, संसारले चाहिँ परिस्थितिमा खुसी निर्भर छ भन्ने सिकाउँछ अनि बाइबलले चाहिँ तपाईँको निर्णयमा निर्भर छ. यसैले आज तपाईँले भन्नुहोस् म रमाउँछु, म प्रभुमा रमाउँछु, चाहे जे सुकै होस् म प्रभुमा रमाउँछु. धन्यवाद.